निबन्धकार शङ्कर लामिछानेद्वारा रचित एब्स्ट्र्याक्ट चिन्तन प्याज। एब्स्ट्र्याक्ट चिन्तन प्याज शङ्कर लामिछानेको एक निबन्ध सङ्ग्रह हो। यसै निबन्ध सङ्ग्रहभित्रको एक निबन्धको शीर्षक पनि एब्स्ट्र्याक्ट चिन्तन प्याज राखिएको छ। यो सङ्ग्रह 2024 सालमा प्रकाशित भयो र त्यसै सालको मदन पुरस्कार प्राप्त गर्यो। यस निबन्ध सङ्ग्रहमा 10 वटा निबन्धहरू सङ्कलित छन्। आजको मान्छे अनन्त पत्र सहितको प्याज जस्तै दुर्गन्धले भरिएको, दूषित, पीडित छ, समस्याले जेलिएको छ, पीडाले ग्रस्त छ। नाना समस्यामा अल्झिएको आजको मान्छे नै शङ्कर लामिछानेको विषय वस्तु हो। यो निबन्ध सङ्ग्रह 2024 सालमा सङ्ग्रहमा एकैचोटि प्रकाशित भएको हो। शङ्कर लामिछानेलाई सबभन्दा मनपर्ने निबन्ध पनि हो यो। यस निबन्धको मूल विषय वस्तुका रूपमा शङ्कर लामिछानेले प्रतीकात्मकताको माध्यमबाट आफ्नो युगमा बाँचेको मान्छेको चित्रण गरेका छन्। वर्तमान मानव जीवनका वास्तविक मर्म र समस्या चित्रण गरिएको छ। आजका मान्छेका विभिन्न समस्या छन्। मान्छे प्राचीनता र वैज्ञानिक स्थापना तथा नवीनताको दोसाँधमा उभिएको छ। यसरी एउटा असङ्गत स्थितिको चित्रण यसमा गरिएको छ। आजको मान्छेले भोग्नुपर्ने समस्याहरू प्राचीनता र नवीनताको बीचको अन्तर्द्वन्द लामिछानेले प्रस्तुत गरेका छन्। आफ्नो मनमा आएका भावलाई यसरी निबन्धकार शङ्कर लामिछानेले एब्स्ट्र्याक्ट चिन्तन प्याज शीर्षकको निबन्धमा प्रस्तुत गरेका छन्। अबको क्रममा प्रस्तुत छ शङ्कर लामिछानेद्वारा रचित एब्स्ट्र्याक्ट चिन्तन प्याज। हिजो साँझ बाङ्देलजीलाई नयाँ सडकमा भेटेँ। भन्नुहुन्थ्यो, शङ्करजी तपाईँको लेख, त्यो लेख शङ्कर लामिछानेको दृष्टिमा पढेँ। कस्तो लाग्यो? मजाको छ, अलि रियलिस्ट छ। अब एउटा एब्स्ट्र्याक्ट पनि लेख्नुहोस् न। एब्स्ट्र्याक्ट पेन्ट गर्ने तपाईँको काम, म कहाँ पेन्टिङतिर जाउँ अब? होइन, पेन पिक्चरमा एब्स्ट्र्याक्ट शैली प्रयोग गर्नुहोस् न। म हाँसिरहेँ। हाँस्न जान्नु पनि ठूलो कला हो। मानिसको उमेरको विकास हुनासाथ उसको हाँसोको कलामा अनेक रङ्ग चढ्न थाल्छन्। हाँसेर मैले बाङ्देलजीलाई बिदा दिएँ र कुरालाई पन्छाएँ पनि। बेथितजीको हातमा हिमानीको कबर डिजाइन थियो। देख्नासाथ बुझिन्थ्यो बाङ्देलको बुरुस हो। त्यसरी नै जसरी हिमानी नाम सुन्नासाथ बेथितको कलमको सम्झना आउँछ। भन्नुहुन्थ्यो, तपाईँको जस्तो कलम चल्ने मान्छे एउटा कथा 1-2 दिनमा लेखेर दिनुस् न। म विदेश जाँदैछु यसलाई छपाउन, विजया दशमीको साइतमा झिक्ने। म हाँसिरहेँ। हाँस्न जान्नु पनि ठूलो कला हो। कुन मानिससँग कसरी हाँस्नुपर्छ त्यो जानिएन भने रोएको बराबर दुःख पाइन्छ। हाँसेर मैले बेथितजीलाई बिदा दिएँ र कुरालाई पन्छाउन खोजेँ पनि। तर मनबाट न बेथित गए, न बाङ्देल, न हिमानी, न एब्स्ट्र्याक्ट। मन पनि कमालको वस्तु हो। त्यस कुरामा पसेपछि निकाल्न गाह्रो छ। निकाल्न खोज्यो आफ्नो व्यक्तित्व र कुराको स्वयंको व्यक्तित्वमा सङ्घर्ष भइदिन्छ। मनबाट फेरि त्यही कुरा पसेको रूपमा किमार्थ निस्कँदैन। त्यसको काँचुली फेरि सकिएको हुन्छ। मैले मन पल्टाउन थालेँ। हेरिहालौँ यसमा खेलिरहने कुरा पनि कति छ। बेथितजी, कृष्णले मुख खोलेर यशोदालाई विश्वरूप देखाएका थिए। तपाईँ आज मेरो विश्वरूप हेर्नुहोस्, मेरो मनमा के छ। तर पहिले म तपाईँलाई एउटा कुराको सम्झना दिइहालौँ। म 20औं शताब्दीको अङ्ग्रेजी एउटा बुद्धिजीवी हुँ। मध्यवित्त परिवारको विवाहित केटाकेटीको बाबु, तरुणो, शब्द, सोझो नागरिक र म चिन्तित छु। मेरा अनेक समस्या छन्। सबभन्दा ठूलो समस्या हो म 10 गजा जमिनमा उभिएको छु। एकातिरको सिमानामा मेरा पुर्खाको विश्वास छ, एकातिरको सिमानामा मेरा सन्तानको विश्वास। म स्पुतनिकको उडानमा खुसी पनि हुन्छु। चन्द्रमाको धुलोमा रुसको हँसिया हतौडा अंकित चिन्ह उतारेको सुन्दा मलाई यस्तो गौरव अनुभव हुन्छ, मानौ हँसिया हतौडा मेरै घरबाट खुस्सेबले मागेर लगेको थिए।
र अर्कोतिर चन्द्रमामा ग्रहण लागेको बेला पेटमा कुनै गर्भिणीले छोइदिन्छ कि भन्ने म पीर पनि मान्दछु। च्यामे पोडेलाई दान पनि दिन्छु, मानौ महाराज मेरा लामिछाने परिवारकै बाजे हुन्। म समाचारको निमित्त अखबारहरू गोर्खापत्रदेखि लिएर टाइम्स र न्युज विकलीदेखि लिएर फिल्मफेयर र रोमान्स पनि पढ्छु। मलाई प्रत्येक खबरमा एक विश्वास सँगाल्नु पर्दछ, परिरहेको छ। म्यारिलिन मनरोको आत्महत्या र एलिजाबेथ टेलरको नयाँ प्रेमको समस्या पनि मेरो मनमा छ। मेरो मनमा ड्याग ह्यामरसोल्डको मृत्यु, युएनओका कारबाही, युथान्ट, अमेरिका र रुसको शीत युद्ध, लाओस, सुएज, गलवान भ्याली, काश्मीर, मलाया, इरियन, सिलोन सब समस्या मेरा मनमा छन्। हेनरी मिलनको ट्रफिक अफ क्यान्सर पढेँ। अब क्याफ्रिकन कन कहाँ पाउने? सर विन्स्टन चर्चिलको तिघ्रा भाँचियो, बन्छ कि बन्दैन? यसपालि युएनओमा नेपालले के भन्ला? कङ्गोले कतापट्टिबाट भोट बढ्ता पाउला? छोरालाई टाइफाइड भएको निको भयो, आज अब मासु पाइने हो या होइन? एकादशी आज भोलि दुवै दिन रे। एक वैज्ञानिकले घाँसबाट दूध निकाल्ने प्रयोग सफलता साथ गरे। अराष्ट्रिय तत्त्वले सिमानाभित्र पसी फलानोलाई गोली हान्यो। फ्रान्सका राष्ट्रपतिलाई हत्या गर्ने प्रयास गरियो। एल्जेरियाको समस्या कसरी सुल्झने हो? एलेबर कामु पनि त एल्जेरियाकै हो। उसको आजकल मिथ अफ सिसिपस पढ्दैछु। टेलिभिजनको प्रसारण र टेल्स्टरले युरोपमा उपलब्ध गरायो। पारी खेतमा ज्यापु मर्यो, मलाई जा नए धुन ला बज्या भन्थ्यो। त्यसको छोराछोरी छैन। बाङदेलको पनि त छोराछोरी छैन। एब्स्ट्र्याक्ट चित्रण गर भन्छ, हिमानीको कबर जस्तो, व्यथितको भाषा जस्तो। यस्ता असङ्गत अनेक विचारका सिमानाको बीचमा मैले आफ्नो व्यक्तित्वको 10 गजे किनारा राखेको छु। भन्ठान ओ व्यथितहरू र बाङदेलहरू, यो जीवन नै एउटा एब्स्ट्र्याक्ट जीवन हो। यसबाट त म रोज पन्छिरहेछु, रोज यसलाई पन्छाइरहेछु। रोज मेरो प्रातकाल तरकारी किन्न पैसा चाहियो बाट प्रारम्भ हुन्छ। रोज मेरो मध्याह्न पैसा आउने बाटो खोज्नमा खर्चै हुन्छ। रोज मेरो सन्ध्या अलि बढ्ता थाकेर आएछुमा समाप्त हुन्छ। रोज मेरा परिचित कतै मर्दछन्, तिनको मृत्यु भुल्नुमा कति समय खर्च हुन्छ। रोज अलि इतिहास सम्झन्छु, रोज अलि भविष्यको रेखाङ्कन गर्दछु, रोज अलि वर्तमानको मूल्याङ्कन गर्दछु, रोज मोलमोलाई, खरिद बिक्री, बन्दक ब्याज गर्दछु। आफ्ना आस्थाको, आफ्ना विश्वासको, आफ्ना इच्छा आकाङ्क्षाको। आज ल्याएको मासु नोकरलाई सुकुचाले ठगेछ, जम्मै हाडै हाड। आजको दुध एकदम पातलो, दाउरा कति चिसो, कति महँगो। यिनै सब कुराको घेरा छ जो गृहिणीले, बच्चाले, भान्सेले उद्गार भनी मेरै मनमा पोख्दछन्। यसभन्दा बाहेक अरू उद्गार छन् जो म स्वयं आफ्नो मनमा कोची टोपल्छु। आजको पार्लियामेन्टमा नेहरूले यसो भन्यो, यसमा कति सत्य होला? खुश्चेभले बर्लिनबारे चालेको यो नयाँ कदमले संसारमा के असर पर्ला? विश्वयुद्ध भयो भने कहाँबाट सुरु होला? थ्यालिडोमाइड औषधिले कति बच्चाको जीवन अन्धकारमय हुने हो? एल्फ्रेड नायस कहाँ मर्न पुगेछ, तर उसको पहाडमै मर्ने इच्छा थियो रे। बाङदेलजी, कुन चाहिँ मानिसको जीवन एब्स्ट्र्याक्ट छैन, कुन चाहिँ मानिसको जीवन घृणित छैन। कमसे कम उसले मौनताले आफ्नो दुर्गन्ध नढाकुन्जेल। कुन मानिसको भावना घृणित छैन, कमसे कम मुस्कानका तरेलीले त्यसलाई नपुगुन्जेल। कुन मानिसको मनमा लोभ छैन, कमसे कम नाराले त्यसलाई नमारुन्जेल। व्यथितजी, ती शतयुगे ऋषि मुनिहरूको जमाना छैन अब त प्रत्येक जागरुक मान्छेको मस्तिष्क कृष्णको विराट रूप भन्दा कम सानो छैन। आजको प्रत्येक मान्छे एक भगवान हो। यस्तो भगवान जसले आफ्नो संसार स्वयं निर्माण गरेको हुन्छ। छलले, कपटले, धोखाले, हत्याले, ऐन गैर जिम्मेदारीले, अन्धविश्वासले, भक्तिले, श्रद्धाले, मूर्ख्याइले। आजको भगवान फेरि धर्ममा घेरिएको पनि त हुँदैन। उसले आफ्नो प्रतिद्वन्दी क्राइस्ट र मोहम्मद र बुद्धमा पनि पाउँछ। फेरि आजको भगवान अलि डिप्लोमेट पनि छ, पुरेत जस्तै। यसो गर्न त किन नहोला पुरेतजी, जीव हुन्छ जस्तो। आजको भगवान फेरि अनिश्वरवादी पनि छ, बुद्ध जस्तै। आजको भगवानलाई मानिसले कन्ट्रोल गरेको छ, बर्थ कन्ट्रोल जस्तै। भगवान चाहियो हाजिर छन्, भगवान चाहिएन गायब छन्। जति मात्रामा चाहियो उति मात्रामा आउँछन्।
कविताको निम्ति चाहियो छन्दबद्ध भई हाजिर, स्थितिको निमित्त चाहियो कोष भई हाजिर, चाकरीको निमित्त चाहियो इन्साइक्लोपेडिया भई हाजिर, गरिब परवर उर्दूमा, करुणा निदान संस्कृतमा, ख्वामित शुद्ध भानुभक्ते नेपालीमा। भन्दै थिएँ आजको मानिस स्वयं भगवान बनिसक्यो, उसमा ती सब गुण व्याप्त छन् जो एक ईश्वरमा हुनुपर्दछ। सिर्फ एक गुण आजको मानिसले हराएको छ र त्यो हो मानिसको गुण। त्यो सच्चा मानिस जो सिर्फ छ र मरुन्जेल मानिस नै भइरहन्छ, मानिसकै रूपमा मर्दछ। आजको मनुष्यत्व हराएको तर भगवान हुन नसकेको मानिस खोज्नु पर्ने भए व्यथितजी र बाङ्देलजी म कहाँ आउनुहोस्। म भन्दा ठुलो अमानवीय अरू मानिस तपाईँ पाउन सक्नुहुने छैन र अरूले स्वयं म जस्तो आफ्नै परिचय पनि दिने छैन। के गरौँ व्यथितजी, मैले आक्रोशमा आफूलाई अमानवीय भनेको होइन। म हेर्नुहोस् न, हिन्दू सबै भगवान त मन पराउँछु नै, मलाई कसो कसो क्राइस्ट, बुद्ध र मुहम्मद मन पर्छन्। मलाई ईश्वर उपरका सबै प्रकारका आस्था र उसका नाममा भएका सबै प्रकारका अत्याचारहरू पनि त मन पर्छन्। ती नभए ती क्रुसेडहरू, ती शङ्कराचार्यका हमलाहरू, ती अशोकका धर्मदूतका विजय यात्राहरू, ती तुगलक शाहका जेहादहरू, ती सब नभएका भए आज व्यथितहरू, हिन्दू, बाङ्देलहरू, इसाई तथा शङ्करहरू मुसलमान कसरी हुन्थे? म सबैमा विश्वास गर्ने र कुनैमा पनि श्रद्धा नगर्ने हुन सक्थेँ। कसरी म अहम ब्रह्मास्मि भन्न सक्थेँ जब मलाई आफू उपर विश्वास नभई अरू उपर हुँदो हो? म त आजको मान्छे होइन व्यथितजी, म 1000 वर्षपछि जन्मिने पृथ्वीको मान्छे हुँ। मेरो जन्मकालमा राष्ट्रका परिधिहरू, विश्वासका परिधिहरू, धर्मका परिधिहरू, राजनीतिका परिधिहरू केही पनि हुने छैनन्। आज जो म 10 गजामा उभिएको छु त्यसको कारण अब भनिदिउँ तपाईहरूलाई। म चाहन्न तपाईहरूको घेरामा आफूलाई पार्न, म चाहन्न तपाईँको रङमा डुबुल्की लगाऊँ। सिमाना नाघेपछि त मैले नागरिकता लिनै पर्छ, यसकारण म अनागरिक। म स्वयं एक सिमाना हुँ जसले वर्तमानलाई भूतबाट र भूतलाई भविष्यबाट अलग गरेको छ। तपाईँले सिमाना देखेकै होला, 10 गजाको बीचमा एक पञ्चमुखी लिङ्ग अज्ञात रूपबाट निर्मित, जसलाई कसैले बेलपत्र चढाउँदैन, तर जसलाई सार्न पर्यो अथवा हटाउन पर्यो भने बलि चढाउनु पर्दछ अनेकका रगतले। यो सिमानाको रङ के हो बाङ्देलजी? सेतो जस्तो लामा हुन्छ, खैरो जस्तो माटोमा हुन्छ, रातो जस्तो मानचित्रमा हुन्छ, बग्ने जस्तो नदी नालामा हुन्छ, अदृश्य जस्तो हिमालका टाकुरामा हुन्छ। यी सिमाना रेखालाई तपाईँ बाङ्देलजी यदि एब्स्ट्र्याक्ट चिन्तन गर्न सक्नुहुन्छ भने म पनि मेरो मनलाई एब्स्ट्र्याक्ट चिन्तन गर्न सक्दछु। तपाईँले त्यो नगरुन्जेल नसकुन्जेल म पनि अव्यक्त रहन चाहन्छु। मैले आफूलाई आज एब्स्ट्र्याक्ट चित्रण गरेँ भने त्यसलाई बुझ्न तपाईँलाई फेरि पेरिसको वातावरणमा सास फेर्नु पर्नेछ। मेरो एब्स्ट्र्याक्ट चित्रण पढ्नलाई तपाईँलाई फेरि एक दिन घोक्नु पर्नेछ। यसकारण म हाँसिदिन्छु। यसकारण मेरो हाँसोमा विभिन्नता छ, एउटा व्यथितलाई, अर्को बाङ्देललाई, अर्को मेरो छोरोलाई। यसकारण म बाँचिरहेछु किनभने मैले आजसम्म अरूलाई र आफूलाई नै रियलिस्ट चित्रण गरेको छु। रियलिस्ट चित्रणमा त म एउटा प्याज हुँ, रङ्गहीन, पत्रै पत्रले मोडिएको, अनन्त दुर्गन्ध र गहिर्याई। आजको कृष्णको विराट रूप पनि त प्याज हो। त्यसकारण बाङ्देलजी प्याजको एउटा स्टिल लाइफल लेख्नुहोस्। त्यसकारण व्यथितजी प्याजमाथि एक महाकाव्य लेख्नुहोस्। तपाईहरूको त्यो कृति ऐतिहासिक हुनेछ, कारण त्यसमा आजको व्यक्तिको र आजको समाजको दुर्गन्ध अनन्त पत्रमा अनन्त कालसम्म सञ्चित रहनेछ र त्यही चित्र र त्यही काव्यमा म पनि अनन्त कालसम्म बाँचिरहनेछु। त्यो चित्र र त्यो कविता आज लेखिएन भने भोलि हिमानीको मृत्युमा, बाङ्देलको मृत्युमा, शङ्कर लामिछानेको मृत्युमा भविष्यले आजको इतिहास गुमाउनेछ। 1000 वर्षपछि सिमाना हराए जस्तै।